बिहानी। ओम स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं लोकाः समस्ताः सुखिनो भवन्तु। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय सम्पूर्ण दर्शकहरू, प्रभातकालीन हार्दिक अभिवादन। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवत गीताको बारेमा निरन्तर विचार विमर्श गर्दै आएका छौँ। गीताको तृतीय अध्याय अर्थात् तेस्रो अध्याय, यहाँ कर्मयोगको बारेमा भगवान श्रीकृष्णले अर्जुनलाई उपदेश गर्नुभएको छ र कर्म कस्तो कर्म गरिसकेपछि मानिसलाई कर्मले बन्धनमा लैजान्छ र कस्तो कर्म गरिसकेपछि त्यो कर्मबाट नै सिद्धि प्राप्त गर्न सकिन्छ भन्ने सन्दर्भमा आज हामी चर्चा गर्छौँ। अर्जुनले भगवानलाई कर्मका बारेमा विविध प्रश्नहरू गरे र ती प्रश्नहरूको बारेमा, कर्मको बारेमा भगवानले कर्मबाट नै सिद्धि प्राप्त गर्न सकिन्छ। त्यसकारण मनुष्य जीवन कर्मको निमित्त प्राप्त भएको हो। मनुष्य कर्ममा प्रवृत्त गर्नुपर्दछ भनेर नियतं कुरु कर्मत्वं कर्म ज्यायो ह्यकर्मणः, अर्थात् कर्तव्य कर्म गर्नु नै उत्तम हो। त्यसकारण हे अर्जुन, तिमी कर्ममा प्रवृत्त बन। भनिसकेपछि कर्मले कस्तो कर्म गर्दाखेरि कर्ममा प्रवृत्त त बन्ने, शरीरका आवश्यकता पूर्तिको लागि पनि कर्म आवश्यक छ भनेपछि कस्ता कर्मले मानिसलाई बन्धनमा पुर्याउँछन् र कस्ता कर्मले मुक्ति दिलाउँछन् भनेपछि भगवान श्रीकृष्णले भन्नुहुन्छ, यज्ञार्थात् कर्मणोऽन्यत्र लोकोऽयं कर्म बन्धनः। यज्ञार्थात् कर्मणोऽन्यत्र लोकोऽयं कर्म बन्धनः। तदर्थं कर्म कौन्तेय मुक्तसङ्गः समाचर। असाध्यै सुन्दर ढङ्गले यहाँ व्यक्त गर्नुहुन्छ। जो यज्ञ कर्महरू, यज्ञार्थात् कर्म, यज्ञ कर्महरू, यज्ञ भन्नाले सामान्यतया हवनलाई बुझिन्छ, तर यहाँ यज्ञ शब्दले हवन मात्रै भनेको होइन। यज्ञ भनेको दान, तप, शास्त्रको अध्ययन, शास्त्रको चर्चा, यी सबै जो अरूको सुखको निमित्त गरिने कर्महरू हुन्छन्, अरूको हितको निमित्त गरिने कर्महरू हुन्छन्, जो परोपकारको निमित्त गरिने कर्महरू हुन्छन्, जुन कर्म गर्दाखेरि सम्पूर्ण जगतमा भएका प्राणीहरू र अरूको हित र भलो हुने गर्दछ, ती सबै कर्महरू
यज्ञ कर्म हुन्। यज्ञ कर्म गर्दाखेरि ती कर्ममा आसक्ति हुँदैन, ती कर्ममा कुनै पनि स्वार्थ हुँदैन। ती कर्ममा केवल हुन्छ अरूको कल्याणको चाहना, अरूको सुखको चाहना। त्यो उद्देश्यले गरिने प्रत्येक कर्म जसलाई यज्ञ कर्म भनेर भनियो। र यदि यज्ञ कर्ममा प्रवृत्त भएपछि त्यो कर्मले शरीरका आवश्यकताहरू पनि पुरा हुन्छन्, त्यसपछि प्रसिद्धि पनि प्राप्त हुन्छ, त्यसको साथमा इहलोके भुक्ति परलोके मुक्ति, जीवनको मुक्ति पनि प्राप्त हुन्छ, जीवनले मुक्त गति प्राप्त गर्न सक्दछ। त्यसकारण यहाँ भन्नुहुन्छ तिमी त्यसकारण यज्ञ कर्ममा प्रवृत्त बन्नु पर्दछ, आसक्ति रहित कर्ममा तिमी प्रवृत्त बन्नु पर्दछ। हे मनुष्य, तर त्यो कर्मले मुक्ति पनि प्राप्त भयो यो मार्गबाट जाँदाखेरि भने लोकोयम कर्म बन्धनः, सम्पूर्ण लोक, लोक भन्नाले सम्पूर्ण मानिसहरू कर्मको बन्धनमा पर्दछन्। किन? जसले यज्ञ कर्मदेखि अतिरिक्त कर्ममा जो प्रवृत्त हुन्छ, अर्थात् जो आसक्ति युक्त ढङ्गले कर्ममा प्रवृत्त बनेको छ, जो आफ्नो स्वार्थको कारणले कर्ममा प्रवृत्त बनेको छ, त्यो कर्ममा लाग्नुको मोह छ, त्यो कर्ममा लाग्नुमा आसक्ति जन्मेको छ, त्यो कर्मले मानिसलाई बन्धनमा पार्दछ, त्यो कर्मले मुक्त हुन दिँदैन। र यहाँ के भन्न सकिन्छ भने यदि आसक्ति रहित ढङ्गले कर्म गर्यो भने त्यही कर्मले मुक्ति दिलाउँछ, यदि आसक्ति सहित आसक्ति युक्त भावनाले कर्म गरियो भने त्यही कर्मले बन्धनमा पार्दछ। कर्म त कर्मै हो, त्यसकारण जुन कर्मले अगाडि चर्चा गरियो, जुन कर्मबाट जीवनको सद्गति प्राप्त हुन्छ, जुन कर्मबाट जीवनले मोक्ष प्राप्त गर्दछ, मुक्ति प्राप्त गर्दछ, त्यो कर्मलाई सत्कर्म भनियो। जुन कर्मबाट जीवनको मोक्षको गति होइन, सत्कीर्ति प्राप्ति होइन, जसले बन्धन गराउँछ र कर्मका निमित्त प्राप्त गरेको शरीर सत्कर्ममा प्रवृत्त बन्न नसक्दाखेरि फेरि यो जीवनमा संसारको यो चक्रमा पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, फेरि पनि जन्मनु, फेरि पनि मर्नु, फेरि पनि त्यसै गरी गर्भैमा पर्नु, यो जीवनको चक्रमा यसलाई कर्मको बन्धन भनिन्छ। कर्मले बन्धन कहाँ पुर्याउँछ भने जब त्यो चक्रमा घुमिरहँदाखेरि त्यसले त्यो चक्रको स्थानभन्दा अन्यत्र जाने बाटो कहिल्यै पनि भेट्दैन, त्यो एउटै ठाउँमा घुमिरहने हो। त्यस्तै यो जीवन पनि जन्म र मृत्यु, फेरि जन्म, फेरि मृत्यु, फेरि जन्म, फेरि मृत्यु, यो चक्रबाट कहिल्यै पनि मुक्त हुन सक्दैन। त्यही चक्रको, जीवन रूपी चक्रको बन्धनमा पर्दछ यदि आसक्ति युक्त ढङ्गले हामी कर्ममा लाग्यौं भने। कति सजिलो छ, तर आसक्ति हटाउनको निमित्त
सजिलो छैन। आसक्ति हटाउनको निमित्त साधना हुनुपर्छ, कठोर साधना हुनुपर्छ, नियमित साधना हुनुपर्छ, निरन्तरको अभ्यास हुनुपर्छ। तब मात्र कर्मको बन्धनबाट मुक्त हुन सकिन्छ, आसक्तिबाट मुक्त हुन सकिन्छ। त्यसकारण भगवानले भन्नुहुन्छ तदर्थम कर्म कौन्तेय। अब अर्जुनले के गर्ने भन्ने जुन संशयमा अर्जुन छन् र ती अर्जुनलाई भन्नुहुन्छ तदर्थम कर्म कौन्तेय। हे कुन्ती पुत्र अर्जुन, त्यसकारण तिमीले जे कर्ममा तिमी प्रवृत्त हुँदैछौ यो तिम्रो निमित्त होइन। तिमीले धर्मको रक्षाको निमित्त, अरूको हितको निमित्त कर्म गर्दैछौ। हाम्रो मनमा प्रश्न आउन सक्छ, सधैँ अरूको हितको निमित्त कर्म गर्ने, आफ्नो हितको निमित्त कर्म नगर्ने? होइन। यदि अरूको हितको निमित्त गरिएको कर्म छ भने त्यो कर्मले अरूको मात्रै हित गर्दैन, आफ्नो पनि हित गर्छ। तर आफ्नो निमित्त बनिएको कर्मले, आसक्ति युक्त कर्मले आफ्नो मात्र हित गर्छ, अरूको हित गर्दैन। त्यसैले उदार विचार, उदात्त भावनाले कर्म गर्नुपर्छ। उदात्त भावनाले कर्ममा प्रवृत्त हुनुपर्छ। त्यो भावनालाई राखेर कर्म गरियो भने त्यसबाट बन्धन होइन, कर्मले मुक्ति दिलाउँछ। यदि त्यो भावना हामीमा आउन सकेन, त्यो चिज हामीले प्राप्त गर्न सकेनौँ भने त्यसले बन्धनमा पुर्याउँछ, त्यसले मुक्ति प्राप्ति गराउँदैन। त्यसले भयङ्कर ठुलो, अगाडि अर्जुनले भने जस्तो घोर भयङ्कर, त्यो घोर कर्म भनेको जुन कर्मबाट बन्धनमा पुगिन्छ, जीवनको मुक्तिको मार्गबाट ठप्प भइन्छ, त्यो मार्गबाट अघि बढ्न नसक्ने स्थितिमा पुगिन्छ। त्यो मार्गलाई घोर कर्म भनिन्छ। भने त्यो आसक्ति रहित, अरूको निमित्त हित हुने कर्म सोचेर तिमी कर्म गर। त्यो कर्मबाट तिम्रो पनि हित हुन्छ, लोकको पनि हित हुन्छ र प्रसिद्धि पनि प्राप्त हुन्छ। त्यसकारण तदर्थम कर्म कौन्तेय मुक्त सङ्गः समाचर। फेरि भगवानले दोहोऱ्याएर भन्नुहुन्छ त्यसकारण तिमीले यज्ञ कर्म गर, यज्ञार्थ कर्म गर, अरूको हितको निमित्त कर्म गर। ती कर्मबाट तिमी विमुख नबन, ती कर्मबाट तिमी भाग्न नखोज। तिम्रो अगाडिको मार्ग भनेकै कर्म हो। त्यसकारण तिमी कर्ममा लाग। तर कर्मको आचरण कसरी गर? मुक्त सङ्गः समाचर। सङ्गः भनेको आसक्ति। तिमी त्यो आसक्तिबाट मुक्त भएर समाचर, कर्मको आचरण गर। आसक्तिबाट रहित भएर, कति सुन्दर ढङ्गले यहाँ व्यक्त गरिएको छ, तदर्थम कर्म कौन्तेय मुक्त सङ्ग समाचरः, मुक्त सङ्गः समाचरः। त्यसकारण हे अर्जुन, तिमी कर्ममा प्रवृत्त बन, कर्ममा तिमी लाग। तर कर्मको आचरण गर्दाखेरि तिमी आसक्तिदेखि रहित बन। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया,
सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलका साथ उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल माघ 2 गते आइतबार, तदनुसार 2022 जनवरी 14 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, पौष शुक्ल पक्ष चतुर्दशी तिथि, आर्द्रा नक्षत्र, ऐन्द्र योग, गर करण, आनन्दादि योगमा ध्वांस योग रहेको छ। आज चन्द्रमा मिथुन राशिमा भ्रमण गर्नेछन्। आज साँझ 4:30 देखि 6 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज राष्ट्रिय भूकम्प सुरक्षा दिवस समेत परेको छ। त्यसैगरी होम रुद्री गर्नका लागि समेत आजको दिनमा शुभ मुहुर्त रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:58 हुनेछ भने सूर्यास्त साँझ 5:30 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ भन्नेतर्फ। मेष राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। कार्यक्षमतामा कमी हुनेछ। काम गर्ने उत्साह र जाँगरमा पनि आजको दिनमा न्यूनता हुने देखिन्छ, जसको कारणले गर्दाखेरि आफ्नो इष्ट कार्य अथवा इच्छित कार्यहरूमा विफल हुने सम्भावना रहेको देखिन्छ। त्यसैगरी आय आर्जनका क्षेत्रहरू पनि आजको दिनमा कमजोर भएर जानेछन् भने खर्चमा अत्याधिक वृद्धि हुने हुनाले आय र व्ययको सन्तुलनमा कमी आउने देखिन्छ। त्यसैगरी आजको दिनमा पारिवारिक सम्बन्धमा केही खटपट हुन सक्छ, अविश्वासको सिर्जना हुन सक्छ। त्यसकारणले संयमता र धैर्यतालाई कायम राखेर अगाडि बढ्नुपर्ने देखिन्छ। वृष राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। विशेष गरी आकस्मिक रूपमा धन लाभ प्राप्त हुन सक्ने अथवा इच्छा मारिएको आशा मारिएको क्षेत्रबाट पनि आम्दानीका स्रोतहरू प्राप्त हुन सक्ने सम्भावना रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा आफ्नो बोलीको प्रभावको कारणले गर्दाखेरि, बोलीको सकारात्मक प्रभावको कारणले गर्दाखेरि बिग्रिएका सम्बन्धहरू पनि सुमधुर भएर जानेछन् भने नयाँ व्यक्तिसँगको चिन्जानले पनि आजको दिनलाई अत्यन्तै उपलब्धिमूलक र सकारात्मक बनाउने देखिन्छ। त्यसैगरी आजको दिनमा आर्थिक क्षेत्र अथवा आर्थिक कारोबारमा संलग्न हुने व्यापार व्यवसायमा पनि बढोत्तरी हुने देखिन्छ र इष्ट कार्य अथवा इच्छाइएका कार्यहरू, आँटे ताकेका कामहरूमा पनि आजको दिनमा सफलता प्राप्त गर्न सकिने सम्भावना रहेको छ। सुखमा पनि आजको दिनमा वृद्धि हुनेछ। मिथुन राशि हुनेहरूका लागि आजको दिनमा मनमा अत्यन्तै सकारात्मक विचारहरूको, चिन्तनहरूको उदय हुने देखिन्छ। त्यसैगरी आजको दिनमा साझेदारीबाट गरिएका क्रियाकलापहरूबाट पनि विशेष खालको आर्थिक लाभ प्राप्त गर्न सकिनेछ भने प्रेम सम्बन्ध, दाम्पत्य जीवनमा पनि आजको दिनमा सकारात्मक प्रभाव पर्नेछ। सकारात्मक सहयोग मिल्ने देखिन्छ। साथीभाइहरू, इष्टमित्रहरू तथा शुभचिन्तकहरूले पनि आजको दिनमा अत्यन्तै आत्मीयताका साथ सहयोग गर्नेछन्, जसका कारणले गर्दाखेरि तपाईँका लामो समयदेखि रोकिएका कामहरू पनि आजको दिनमा पुरा भएर जाने देखिन्छ। कर्कट राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै प्रतिकूल रहेको देखिन्छ। विशेष गरी आम्दानीको क्षेत्र अत्यन्तै कमजोर रहेको देखिन्छ भने खर्चमा अत्याधिक वृद्धि हुने देखिन्छ। लहैमा लागेर अथवा कसैको लहडमा लागेर खर्च गर्दाखेरि आर्थिक स्थिति पनि डामाडोल हुने अवस्था रहेको देखिन्छ भने त्यसबाट उपलब्धि पनि न्यूनता मात्रै हुने देखिन्छ। त्यसैगरी आजको दिनमा शत्रुहरूले केही खुट्टा तान्न प्रयास गर्नेछन् र उनीहरू केही हदसम्म सफल पनि हुनेछन्। त्यसकारणले शत्रुहरूप्रति अत्यन्तै सजग बनेर, चनाखो बनेर अगाडि बढ्नुभयो भने मात्र तपाईँका कामहरू उनीहरूले बिगार्न सक्दैनन्। त्यसैगरी आजको दिनमा स्वास्थ्यमा पनि केही समस्याहरू सिर्जना हुन सक्छन्। खानपान जीवनशैलीलाई अत्यन्तै राम्रोसँग अगाडि बढाउनुहोला। सिंह राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। विभिन्न क्षेत्रहरूबाट आय आर्जन गर्न सकिने अवसरहरू प्राप्त हुनेछ भने रोजगारीको सम्भावना पनि रहेको देखिन्छ। मान सम्मान प्राप्त गर्न सकिनेछ समाजमा। त्यसैगरी सामाजिक राजनीतिक क्षेत्रहरूमा काम गर्नेहरूले आफ्नो प्रभाव विस्तार गर्न सक्नेछन् र आफ्नो साखलाई अझ वृद्धि गर्न सक्ने देखिन्छ। त्यसैगरी भाग्यबलको सकारात्मक वृद्धि र आत्मबलमा पनि वृद्धि हुने भएको हुनाले काम गरेको मेहनत अनुसारको प्रतिफल प्राप्त हुनेछ र कामको उचित मूल्याङ्कन समेत हुने देखिन्छ।
कन्या राशि हुनेहरूका लागि आजको दिनमा राज्य पक्षबाट विशेष खालको अवसर प्राप्त हुने देखिन्छ। आफूले गरेको कामको उचित मूल्याङ्कन हुने हुनाले मनमा पनि अत्यन्तै शान्ति, प्रफुल्लता र आनन्दको उदय हुने देखिन्छ। त्यसैगरी आजको दिनमा भूमि, भवन, वाहन, आर्थिक कारोबार, जग्गा जमिन सम्बन्धी कारोबारहरूबाट पनि विशेष खालको लाभ प्राप्त गर्न सकिनेछ। नयाँ क्षेत्रमा लगानीको सम्भावना रहेको छ। लगानीको लागि आजको दिन अनुकूल रहेको हुनाले यदि कतै लगानी गर्नुहुन्छ भने आजको दिनमा निर्धक्कताका साथ त्यसलाई कार्यान्वयन गरेर अगाडि बढ्नुहोला। स्वास्थ्य अवस्था पनि आजको दिनमा सुध्रिएर जानेछ अथवा शरीरमा स्वस्थताको स्थिति देखा पर्ने देखिन्छ। तुला राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। विशेष गरी भाग्य बल अत्यन्तै न्यून अवस्थामा रहेको हुनाले आजको दिनमा आफूले गरेका कामहरू सिद्धि हुन नसक्ने र बीचमा व्यवधानहरू, अवरोधहरू आउन सक्ने अवस्था रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा बोलीको पनि नकारात्मक अर्थ लाग्ने, धन सम्पत्तिको क्षति हुने अथवा भूमि, भवन, वाहनबाट पनि क्षति बेहोर्नुपर्ने अवस्था रहेको छ। धनमाल चोरी हुन सक्ने सम्भावना पनि आजको दिनमा रहेको छ। पारिवारिक सम्बन्धमा पनि केही गडबडीहरू उत्पन्न हुन सक्नेछन्। पारिवारिक समस्याहरू देखा पर्नेछन्। आर्थिक सङ्कटको सामनाको कारणले गर्दाखेरि दाम्पत्य जीवन पनि तहस नहस बन्न सक्ने सम्भावना रहेको हुनाले आजको दिनमा अत्यन्तै धैर्यता र आत्मसंयमताका साथ अगाडि बढ्नुहोला। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी यात्रा अत्यन्तै उपलब्धिमूलक रहने देखिन्छ भने यात्राको क्रममा पनि आजको दिनमा रोमाञ्चकता र आनन्दको अनुभूति हुने देखिन्छ। उपलब्धिमूलक यात्राको कारणले मनमा पनि आनन्दको उदय हुने देखिन्छ। त्यसैगरी आजको दिनमा स्वास्थ्यमा पनि सुधार भएर जानेछ। प्रेम प्रणय सम्बन्धी सम्बन्धमा पनि आजको दिनमा थप उच्च सकारात्मक रूपमा अगाडि बढ्ने देखिन्छ भने आजको दिनमा सुखमा पनि वृद्धि हुनेछ। मान्यजन र गुरुजनको आशीर्वाद मिल्ने हुनाले आफ्ना इच्छित कार्यहरू, इष्ट कार्यहरू, लामो समयदेखि अड्किएका कार्यहरू पनि आजको दिनमा सुचारू भएर अगाडि बढ्ने देखिन्छ। धनु राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी साझेदारीबाट गरिएका कामहरूबाट अत्यन्तै सकारात्मक रूपमा प्रतिफल प्राप्त गर्न सकिनेछ भने दाम्पत्य जीवनमा रहनेहरूका लागि पनि दाम्पत्य जीवन अत्यन्तै सुखमय र आनन्ददायक हुने देखिन्छ। त्यसैगरी आजको दिनमा रोग व्याधिबाट छुटकारा पाउन सकिने सम्भावना रहेको छ। लामो समयदेखि रहेका मुद्दा मामिला विवादहरूबाट आजको दिनमा छुटकारा पाउन सकिने सम्भावना रहेको छ भने राज्य पक्षबाट पनि केही लाभ प्राप्त गर्न सकिनेछ। विभिन्न क्षेत्रहरूबाट आम्दानीको अवसर जुर्नेछ र बौद्धिक र सृजनशील कार्यमा पनि आजको दिनमा सफलता मिल्ने देखिन्छ। मकर राशि हुनेहरूका लागि आजको दिनमा शत्रुहरूमाथि विजय प्राप्त गरेर अगाडि बढ्न सकिने सम्भावना रहेको छ। खर्चमा वृद्धि भए पनि त्यो अत्यन्तै उपलब्धिमूलक क्षेत्रमा कार्य हुनेछ र अरूलाई सहयोग गर्दा पनि आफूलाई नै प्राप्त फाइदा हुने अथवा अर्काको काम गर्दा पनि त्यसको प्रतिफल अन्ततः आफैलाई नै प्राप्त हुने सम्भावना रहेको हुनाले आजको दिन अत्यन्तै अनुकूल रहेको छ। सकारात्मक कर्महरू गरेर आजको दिनलाई सदुपयोग गरेर अगाडि बढाउनु भयो भने आजको दिन अत्यन्तै उपलब्धिमूलक हुने देखिन्छ। लगानीको सम्भावना रहेको देखिन्छ। नयाँ क्षेत्रमा लगानीको अवसरहरू पनि प्राप्त हुने देखिन्छ र पारिवारिक सम्बन्ध पनि आजको दिनमा अत्यन्तै आत्मीय बनेर जाने देखिन्छ। कुम्भ राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। विशेष गरी पुत्र अथवा सन्तान पक्षबाट गरिएका क्रियाकलापहरूबाट मनमा अशान्ति, असन्तोष उत्पन्न हुने देखिन्छ भने कार्यक्षेत्रमा पनि विभिन्न अवरोधहरू देखा पर्ने र आफ्ना इष्ट कार्यहरू सिद्धि, आँटेताकेका कामहरू पनि दोहोऱ्याएर गर्नुपर्ने स्थिति रहेको देखिन्छ। भाग्यबलको अत्यन्तै न्यून प्रभाव रहेको र आत्मबलमा पनि केही गिरावट आउने भएको हुनाले काम गर्ने उत्साहमा पनि कमी हुनेछ र अध्ययन अध्यापनको क्षेत्रमा पनि रुचि घट्ने देखिन्छ। मीन राशि हुनेहरूका लागि आजको दिनमा स्वास्थ्यमा केही चुनौती देखा पर्ने देखिन्छ। शत्रुहरूबाट केही सावधानी भएर अगाडि बढ्नुपर्ने हुन्छ, अन्यथा उनीहरूबाट आफ्ना कामहरूमा अवरोध सिर्जना हुन सक्ने अथवा दुःखको अवस्था सामना गर्नुपर्ने अवस्था रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा खर्चमा अथवा विलासिताका वस्तुमा खर्च अत्याधिक वृद्धि हुने देखिन्छ भने मानसिक रूपमा पनि आजको दिनमा केही पीडित बन्नुपर्ने, केही असहजताको स्थिति सामना गर्नुपर्ने हुन्छ। केही अशुभ खालका समाचारहरू सुन्नुपर्ने भएकाले आजको दिनमा मनमा पनि नकारात्मक विचारहरू उत्पन्न हुनेछन्। मनमा निराशा, वैमनस्यताको अवस्था सिर्जना हुने देखिन्छ। यो त थियो तपाईको आज अन्तर्गत रहेर हामीले 12वटा राशिको राशिफल प्रस्तुत गऱ्यौँ। कुनै राशिमा राशिफल सकारात्मक देखियो भने कुनै राशिमा नकारात्मक प्रभाव परेको देखियो ग्रहहरूको। त्यसैले आफ्ना
सकारात्मक कर्महरूद्वारा नकारात्मक फललाई केही न्यूनीकरण गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि त्यसबाट पनि केही राहत मिल्न सक्ने देखिन्छ। तपाईहरूको सबैको आजको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन चाहन्छु। नमस्कार। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नमस्कार, यहाँलाई स्वागत छ ज्योतिष विधामा। आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। यो ज्योतिष शास्त्र अन्तर्गत मनुष्यले नित्य कर्म कसरी गर्नुपर्छ, जति पनि शास्त्रहरू छन्, नियमहरू छन्, कानुनहरू छ, यो केवल मानवलाई बनाइएको छ। संविधान छ, यो कसलाई भन्दाखेरि जनता मानवलाई नै बनाइएको छ। पशु पंक्षी जलचर थलचर यिनलाई कुनै प्रकारको शुद्धि भनेको ज्ञान हुँदैन। जीवनमा हामीले खुसी हुनको लागि, प्रसन्नता हुनको लागि, ग्रहको दोषबाट हामी टाढा बस्नको लागि सर्वप्रथमतः बिहानको कार्यक्रम हामी के गर्छौँ, त्यो हामीले रात्रि नै त्यसको पुरै व्यवस्थापन मिलाउनु पर्छ। हजुर रात्रिमा शयन गर्दै हुनुहुन्छ, मनमा कुभाव लिनुभएको छ, मनमा अशान्ति लिनुभएको छ, अहिलेको भाषामा टेन्सन लिनुभएको छ। रातभरि हजुरका ती मानव पटलहरूमा पनि सोचहरू पनि नराम्रो आउँछ। त्यसलाई राम्रो बनाउनको लागि हजुरले रात्रि शयनकालमा ध्यान गर्नुहोस्। अ उ म ओम। विश्व ब्रह्माण्डमा यस्तो प्रकारको एउटा शक्ति ओममा छ। त्यो ओमको ध्यान गरेर आफ्नो गुरु गोविन्दलाई स्मरण गरेर हजुर प्रसन्न भएर शयन गर्नुहोस्। र बिहान उठ्दा पनि हजुरको मन प्रफुल्लित भइराखेको हुन्छ, खुसी हुन्छ। आहा, हिजो हजुर शयन गर्नुभएको थियो, यानि हजुरले हिजो बेलुका देह त्याग्नु भएको थियो। हजुर त निन्द्रा अवस्थामा जानुभएको, हजुरलाई केही सुधि छैन। अनि हजुर मामा घर पुग्नु भएछ, हजुरआमाले महक दिनुभएछ, घिउ दिनुभएछ, दुध तताएर दिनुभएछ, हजुरले खानुभयो नि। अनि भोलिपल्ट जब जागा भइसकेपछि त्यो मामा घर पुगेर मिठो मिठो चिज खाएको कसले भनिदिन्छ त? त्यो थाहा पाउने हजुरको भित्रको आत्मा परमात्मा त्यो ठुलो शरीरलाई त्यही छोडिदिएर त्यो विचरण गर्न जान्छ। चरो जुन छ त्यो चाहिँ नि घुम्न जान्छ। त्यो दिमागमा जे सोच्नु भएको छ रात्रिकालमा त्यसले त्यही कुरा चाहिँ के छ त भन्दाखेरि रातिमा त्यो जान्छ त्यो ठाउँमा। यस्तो ठाउँमा पुग्छ कि जुन स्थान हामीले देखेकै छैन, भोगेकै छैन, सुनेकै छैनौँ, स्पर्श गरेकै छैनौँ,
रसास्वादन गरेकै छैनौँ त्यस्तो ठाउँमा पनि हजुर पुग्नुहुन्छ। एउटा कुरो बताउनुहोस्, सुत्ने त हजुर, निदाउने हजुर, शरीर त्यक्त गरेर मरिदिने हजुर, अनि सपना कसले देख्यो? सपना देख्ने आत्मा परमात्मा, यो हृदयमा बस्ने नारायण कहिल्यै पनि मर्दैन। यो त चैतन्य रूप, जसरी मुटु धड्कन चलिरहन्छ, त्यो धड्कन केही जाने बन्द भयो भनेदेखि हाम्रो जीवनको सम्पूर्ण कार्य रुक्का स्टप रोक्यो, सक्यो। हार्ट अट्याक रोकिदियो, सक्यो जीवन। यो त रह्यो रात्रिमा शयन गर्दा अ उ म मन्त्रद्वारा, गुरु मन्त्रद्वारा विश्व ब्रह्माण्डका नायकलाई स्मरण गरेर हजुर चाहिँ नि बिस्तारामा शयन गर्नुहोस्। र जति पनि भोलिका रुटिनहरू छन् त्यो बेलुकै हजुरले तय गर्नुहोस्। म बिहान यति बजी उठ्छु, यति बजी मलमूत्र त्याग गर्छु, यति बजी स्नान गर्छु, यति बजी भगवत सेवा गर्छु, यति बजी म तिलक चन्दन गर्छु, यति बजी म पाठ गर्छु, र यति बजी म ध्यानमा बस्छु, र यति बजी म प्रसादहरू भगवानको लिएर अनि व्यापारमा जान्छु कि अफिसमा जान्छु कि कृषि कर्ममा जान्छु कि कहाँ जान्छु। म एउटा चाहिँ नि क्रीडा गर्न जान्छु, खेल्न जान्छु। आफ्नो कर्मअनुसारले कस्तो कस्तो प्रकारको हजुरले चेतनाद्वारा त्यो चाहिँ नि पूर्वजन्मको संस्कारद्वारा हजुरले भोग्नु भएको छ, त्यो चिजको फल चाहिँ नि हजुरले पाउनुहुन्छ र त्यो ग्रहण गर्नको लागि हजुर जानुहुन्छ। अब हामी भोलिपल्ट बिहान उठ्यौँ, हामी भोलिपल्ट बिहान जब जागा भइसकेपछि अनि हामीले के गर्नु पर्यो भन्दाखेरि, हामी जब हाम्रो बिस्तारा, बिछौना, ओछ्यानी, खाट, पलाङ, बेडबाट हामी चाहिँ नि जुरुक्क उठिसकेपछि अनि हामीले के गर्नु पर्यो भन्दाखेरि हाम्रो नाडीलाई चाहिँ नि चेक गर्नु पर्यो, परीक्षा लिन पर्यो। हाम्रो नाडी सूर्य नाडी या चन्द्र नाडी, कुन नाडी चाहिँ नि हाम्रो चलिरहेको छ, त्यो कुरा चाहिँ हामीलाई ज्ञात हुनु पर्यो। यदि हाम्रो सूर्य नाडी दायाँतर्फको सूर्य नाडी तेजसँग चलेको छ भनेदेखि पहिलो दायाँ खुट्टा चाहिँ नि हामीले भूमिमा राख्नु पर्यो र दिनभरि हजुरको कार्य राम्रो हुन्छ। यदि बायाँतर्फको चन्द्र नाडी चाहिँ नि धेरै खुलेको रहेछ भनेदेखि हजुरले बायाँ खुट्टा जमिनमा राख्नु पर्यो। यो नाडी कसरी चेक गर्ने भन्ने हजुरलाई जिज्ञासा पर्ला, किन म त फिजिकल रूपले यहाँ भेट हुन्न हजुरसँग, केवल डिफ्रेन्ट टाढा बसेर चाहिँ प्रवचन गर्ने मात्रै हो। केही गरी बुझ्नु भएन भनेदेखि हजुरहरूले चाहिँ नि यो हाम्रो इमेज च्यानलमा फोन गरेर मेरो नम्बर लिन सक्नुहुनेछ, मलाई प्रत्यक्ष भेट्न हुन सक्ने हुनेछ, मेरो कार्यालयमा हजुर आउन सक्ने हुनुहुन्छ। ज्योतिष, वास्तु सम्बन्धी, हस्तरेखा, माटो, टिपन, चिना के सम्बन्धी हजुरलाई परामर्श छ त्यो म उपलब्ध गर्न सक्छु। र अब हजुरले सुरुमा त के गर्नु पर्यो भनेदेखि हजुरको चाहिँ नि बायाँतर्फमा अम्लो राखिदिनुहोस् र दाहिने नाकबाट तान्नुहोस्, यानि यसमा अलिकति अवरुद्ध भयो। ल मानिलिनुहोस् यो समयमा मेरो तत्काल चेक गर्दाखेरि सूर्य नाडी होइन चन्द्र नाडी चलिरहेको रहेछ र चन्द्र नाडी भन्ने बित्तिकै देब्रेपट्टिको गोडालाई बिस्तारबाट तल टेकेर अनि हजुरले के छ त भन्दाखेरि करको दर्शन गर्नुहोस्। कराग्रे बसते लक्ष्मी, करमध्ये सरस्वती,
करमूले थितो ब्रह्मा प्रभाते करदर्शनम। हेरिरहेको छु, सम्पूर्ण देवी देवताहरू नै हाम्रो कर बनेको हात। किन कर भनिएको त भन्दाखेरि कर्म गर्नेवाला। पेन चलाउने भयो नि यसरी सम्हाल्नु पर्यो, हार्मोनियम बजाउनु यसरी गर्नु पर्यो, तबला बजाउने भयो नि यसरी बजाउनु पर्यो, बाँसुरी बजाउनु यसरी बजाउनु पर्यो, अब कोदालो खन्नु परिन्छ भने त्यसै खन्नु पर्यो। त्यो कर्म गर्नेवाला सम्पूर्ण हाम्रा हस्तरेखामा सबै कुरा बताइएको छ। हाम्रो हृदय रेखा, भोग रेखा, अन्तकरण रेखा, मातृरेखा, पितृरेखा, हाम्रा चाहिँ पर्वतहरू, हाम्रा शङ्खचक्रहरू, सिपीहरू, वैवाहिक रेखा, सन्तान रेखा, आयु रेखा, मणिबन्ध रेखाहरू र हाम्रो हातका नङहरूका प्रकारहरू। हाम्रा 7 प्रकारका हातमा वर्गाकार हात छन् कि त्यस्ता दार्शनिक हात छन् कि त्यो हातका सम्पूर्ण विषयहरू त्यहाँ बताइएको छ। र यसरी करको दर्शन गरेर अनि समुद्रलाई चाहिँ नि यानि पृथ्वीलाई चाहिँ नि स्मरण गरेर अनि त्यहाँबाट पृथ्वी मातालाई चाहिँ नि समुद्रे मेखले देवी पर्वत तनमण्डिते विष्णु पत्नी नमस्तुभ्यं पाद पर्छ क्षमस्वमे। यस्ता मन्त्रले पृथ्वी मातालाई चाहिँ दण्डवत ढोग्नुहोस् माता। म हिजो शरीर त्यागेको व्यक्ति, आज परमात्माको असीम कृपाले म बिउजी र आज म के छ भनी बक्सिन्छ भन्दाखेरि म शुभ कर्म गर्न चाहन्छु र आमा दिनभरि हजुरलाई म कुल्चिन्छु, हजुरको स्थानमा मैले चाहिँ नि दिशा पिसाब त्यक्त गर्छु, मलमूत्रहरू त्यक्त गर्छु, मैले खकार्छु, थुक्छु, नुहाउँछु, सारा फोहोर कर्महरू गर्छु। म हजुरको चाहिँ यही चाहिँ नि भूमिमा बसेर एक्सर्साइजहरू गर्छु, सारा कर्म जे गर्छु भनेदेखि म यहीँ गर्छु। म भूमिपुत्र हुँ, म यहीँबाट जन्मिएको हुँ र यही चाहिँ धरतीको माटोद्वारा उब्जेका चिजहरू खान्छु र यही धरतीमा बगेको हावा लिन्छु, यही धरतीमा बगेको पानी, यही धरतीबाट आकाशबाट चुहिएको जललाई मैले प्रयोग गर्छु। आमा मेरो केही पनि छैन, म अज्ञानी हुँ, म अदम हुँ, तर माता म हजुरको पुत्र, मलाई क्षमा गरिबक्सोस् भनेर यस्ता प्रकारले अनि भूमि मातालाई ढोगेर अनि आफ्नो स्नान संज्ञा अनेक प्रकारका आफ्ना कर्महरू गरिसकेपछि अनि हजुर भगवानको प्रसाद भात खानुभयो भने के हुन्छ, तपाईलाई चाहिँ नि भाते बुद्धि लाग्छ। धेरै भात खानु भनेदेखि खाने बित्तिकै निन्द्रा लाग्छ, तर हजुरले त्यसलाई चाहिँ नि प्रसाद सम्झेर तुलसीको दल राखेर अनि आहार गर्दाखेरि जल अनि त्यहाँबाट वायु र पानी तीनै प्रकारको सम्मिश्रण गरेर तीनै जग्गा चाहिँ नि त्यसमा राख्नुपर्छ। अब हजुर हाम्रो बानी के छ भनेदेखि खाँदै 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 यहाँसम्म हामीले खान्छौँ, टन्न खान्छौँ, अनि पानी राख्ने ठाउँ पनि छैन, अनि वायुको पनि ठाउँ छैन, अनि हामीलाई के त भन्दाखेरि अपच हुन्छ, अनि रोग लाग्छ, ग्यास्ट्रिक हुन्छ, दुःख हुन्छ, कष्ट हुन्छ। अनि हामी डाक्टर साहबकहाँ जान्छौँ, अनि डाक्टर साहबले के भनिबक्सिन्छ भनेदेखि ल अब आजबाट तपाईँले दही, दुध, घिउ, मह, चिनी, सखर, गुलियो, पिरो, अमिलो केही नखानुहोस् है, तपाईँले केही नखानु, मुख बार्नुहोस् एकदम, र तपाईँले उमालेको चिज मात्रै खानुहोस् भन्नुहुन्छ। अनि त्यो तपाईँको चाहिँ बोइल गरेको चिज खाइसकेपछि तपाईँको शरीरमा करेन्ट हुँदैन, अनि तपाईँ चाहिँ नि डाक्टर साहेबको के त भन्यो भक्त बन्नुभयो, पेसेन्ट बन्नुभयो। अनि 1 महिनासम्मको त्यो दबाई खायो, अनि फेरि विकनेस हुन्छ, अनि अर्को रोग थपिन्छ, अनि गयो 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 गरेर जाँदाखेरि योग, ध्यान, खानपान, निन्द्रा,
सम्पूर्ण कुराको म्यानेजमेन्ट तपाईँको हातमा छ। त्यो गर्न नसकेर तपाईँ चाहिँ नि रुगुण भनेको रोगी हुनुभयो र आफ्नो जीवन तपाईँले बर्बाद गर्नुभयो। र यो जीवन सुधार्नका लागि साधु सन्त विद्वान वर्गहरूको उहाँहरूले भनेका कुराहरूलाई मान्नुपर्दछ र त्यो कुराहरू पालना गरेर यदि हजुर अगाडि बढ्नुहुन्छ भनेदेखि हजुरको 100 वर्षसम्म चाहिँ नि जिउने शक्ति हजुरमा छ। परमात्माले 100 वर्षको आयु भरेर दिनुभएको छ। चाहे हजुरले 10 वर्षमा सक्नुहोस्, चाहे 20 वर्षमा सक्नुहोस्, चाहे 50 वर्षमा सक्नुहोस्, त्यो अधिकार हजुरको हातमा छ। त्यो अधिकारबाट वञ्चित नहुनुहोस्। शास्त्रका कुरा मान्दै गर्नुहोस् र व्यायाम गर्नुहोस्, ओमकारको ध्यान गर्नुहोस्, जीवन पर्यन्त परमात्माको भक्ति गरिरहनुहोस् र ज्योतिष शास्त्रद्वारा कुन ग्रह, कुन राशि, कुन पत्थर, कुन के गर्दा आफूलाई राम्रो हुन्छ भन्ने कुरा जिज्ञासा लिनुहोस् भन्दै हजुरहरूको सामनेबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार। शुभ बिहान।